तपाईहरुलाई स्वागत छ गुप्ता ट्युटोरियल च्यानलमा। आजको भिडियो हामी चाहिँ 2077 को क्वेशन सल्भ गर्ने छौं जुन के म्याथमेटिक्स को रहेको छ। र आज म क्वेशन नम्बर तपाईहरुलाई 9 को सिकाउने छु। चिन्ता गर्नु पर्दैन, यही हो तपाईहरुको क्वेशन 9 को सिकाउने छु। र यो भन्दा अगाडि म तपाईहरुलाई 8 सम्म A to Z सिकाएको छु। यदि तपाईहरुले भिडियो हेर्नु भएको छैन भने तल म लिंक डिस्क्रिप्सन राखिदिन्छु, त्यहाँबाट गएर हेर्न सक्नुहुन्छ। र आजको भिडियोमा म तपाईहरुलाई क्वेशन नम्बर 9 को सिकाउने छु र इजी वेमा तपाईहरुलाई कसरी सल्भ गर्ने त तपाईहरुलाई त्यो सिकाइदिन्छु। चिन्ता गर्नु पर्दैन, यो म तपाईहरुलाई अलरेडी लङ क्वेशन तपाईहरुलाई अलरेडी सिकाइदिसकेको छु। यदि तपाईहरुले त्यो भिडियो हेर्नु भएको छैन भने लिंक डिस्क्रिप्सनमा प्रोवाइड गराइदिन्छु, हेर्न सक्नुहुन्छ लङ क्वेशनको। र सर्ट क्वेशनको म तपाईहरुलाई अलरेडी क्वेशन नम्बर 8 सम्म गराएको छु है त। सो अथवा प्लेलिस्टमा गएर तपाईहरुले हेर्न सक्नुहुन्छ अथवा म लिंक डिस्क्रिप्सनमा प्रोवाइड गराइदिन्छु, चिन्ता गर्नु पर्दैन। र भिडियो स्टार्ट गर्नुभन्दा पहिला यदि मेरो च्यानलमा तपाईहरु नयाँ हुनुहुन्छ भने अझसम्म मेरो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनु होला, लाइक शेयर कमेन्ट गर्न नबिर्सनु होला। सो ढिला नगरिकन आजको हामी क्वेशन नम्बर 9 को स्टार्ट गर्छौं है त। Audio Jungle. ल अब हामी क्वेशन नम्बर 9 तर्फ लाग्छौं। यो तपाईहरुले यो क्वेशन हेर्नुस्। यदि तपाईहरुसँग यो क्वेशन छैन भने 2077 को यो क्वेशन छैन भने माथि हेर्नु त स्क्रिनमा मेरो वेबसाइटको लिंक डिस्प्ले भइरहेको छ। त्यो वेबसाइटको त्यो लिंक तपाईहरुले गएर गुगलमा गएर सर्च गर्नुहुन्छ भने मेरो वेबसाइट भेटाउन सक्नुहुन्छ। माथि हेर्नु त gupta55tutorial.blogspot.com भनेर डिस्प्ले भइरहेको होला है त। अथवा म लिंक डिस्क्रिप्सनमा पनि प्रोवाइड गराइदिन्छु, चिन्ता गर्नु पर्दैन। यो 2077 को क्वेशन त्यहाँबाट पढ्न सक्नुहुन्छ, केही पनि अप्ठ्यारो भएन यो क्वेशनको लागि है त। सो आजको क्वेशन तपाईहरुको 9 को रहेको छ। यो क्वेशन आफैले पढ्नुस्। यो क्वेशनमा जे छ म तपाईहरुलाई यहाँ अलरेडी लेखेको छु, चिन्ता गर्नु पर्दैन। र खुसी के लाग्यो भन्दाखेरि यो क्वेशन छ नि सेम एज टु एक्जाम्पल को रहेको छ, उस्तै रहेको छ। पेज नम्बर तपाईहरुको 311 मा र क्वेशन नम्बर एक्सरसाइज को एक्जाम्पल 2 को रहेको छ। तपाईहरुले यो हेर्न सक्नुहुन्छ। तर यहाँ अलिकति मात्र फरक रहेको छ, म तपाईहरुलाई फरक छुटाइदिन्छु है त। यो हाम्रो क्वेशन को भयो, एक्जाम को क्वेशन 2077 को, यो चाहिँ हाम्रो बुक को क्वेशन भयो। हेर्नु त यहाँ प्लस छ, तर यहाँ पनि प्लस रहेको छ, चिन्ता गर्नु पर्दैन। तर यहाँ प्लस छ नि, हो यहाँ यो प्लस छ, तर यहाँ हाम्रो बुकमा क्वेशनमा माइनस रहेको छ। अरु केही पनि चेन्ज भएको छैन है त। तर हाम्रो क्वेशनमा पनि युनिट टेन्जेन्ट भेक्टर निकाल भनेर सोधेको छ, हाम्रो पनि यहाँ नै युनिट भेक्टर टेन्जेन्ट निकाल भनेर सोधेको छ है त। सो उस्तै हो। तपाईहरुले एक्जाम्पल नम्बर 2 को जुन कि अघि मैले तपाईहरुलाई पेज नम्बर 311 को एक्जाम्पल नम्बर 2 को तपाईहरुले आफै ट्राई गर्नुस् र यसको एन्सर कति आउँछ कमेन्ट सेक्सनमा गएर कमेन्ट गर्न नबिर्सनु होला है त। सो अब हामी 2077 को क्वेशन तर्फ लाग्छ जुन कि क्वेशन नम्बर 9 को रहेको छ। क्वेशनले के भनेको छ त्यो हेरौँ न त है त। फाइन्ड द डेरिभेटिभ अफ rt यिनीहरु दियो प्लस sin 2t k एन्ड फाइन्ड द युनिट भेक्टर एट t इक्वल्स टु 0 पनि भनेको छ। डेरिभेटिभ पनि निकाल र युनिट टेन्जेन्ट भेक्टर को पनि निकाल भनेर सोधेको छ है त। अब हामी कसरी गर्छौं, पहिला हामी डेरिभेटिभ निकाल्दा त केही पनि गाह्रो भएन। यो फंक्शनको तपाईहरुले डेरिभेटिभ निकाल्यो विथ रेस्पेक्ट टु t सँग है त। सो अब हामी सोलुसन स्टार्ट गर्छ। यो चाहिँ हाम्रो गिवन भयो, यो इक्वेसन आइ भने अब डेरिभेटिभ त तपाईहरुलाई गर्न आउँछ होला पक्कै पनि, म तपाईहरुलाई के सिकाइराख्ने हैन त, त्यही पनि म तपाईहरुलाई सर्टकटमा भनिदिन्छु है त। सो यो इक्वेसन आइलाई डिफरेन्शिएटेड गर्यो विथ रेस्पेक्ट टु t सँग। सो यो भयो र तपाईहरुले हेर्न सक्नुहुन्छ है त। र त्यस्तै गरी अब यसको डेरिभेटिभ गर्दाखेरि के भयो, कन्स्टेन्टको तपाईहरुको 0 हुन्छ, t स्क्वायर को तपाईहरुको 2t i को i भयो, माइनस को माइनस। अब u डट v को फर्मुला लगाउनुस्। यहाँ हेर्न सक्नुहुन्छ, यहाँ नै पार्शियल डेरिभेटिभ भन्नुको अर्थ यहाँ sin 2t छ कि छैन, पहिला sin 2t डिवाइड बाइ 2t इन्टु 2t डिवाइड बाइ dt हुन्छ, तपाईहरुले हेर्न सक्नुहुन्छ। र तपाईहरुको डेरिभेटिभ चाहिँ तपाईहरुको यो रहेको छ। हाम्रो क्वेशनमा के भनेको छ, फाइन्ड द डेरिभेटिभ अफ द यो, त्यसैले हाम्रो डेरिभेटिभ यो भयो है त। dr डिवाइड बाइ dt भनेको तपाईहरुको यो रह्यो, हेर्न सक्नुहुन्छ। यो र यो जस्ताको तस्तै रहेको छ। हामीले के गर्यौं त भन्दाखेरि 2t i प्लस e को पावर माइनस t लाई यहाँ लेखे,
t - 1 j प्लस 2 cos 2 थीटा सरी 2t रहेको छ है त यो चाहिँ हाम्रो डेरिभेटिभ भयो अब हामी चाहिँ युनिट टेन्जेन्ट भेक्टर एट t इक्वल्स टु 0 भनेको छ हो यसको मतलब के हो त अब युनिट टेन्जेन्ट भेक्टरको तपाईहरुको फर्मुला जानुपर्ने हुन्छ फर्मुला तपाईहरुको यही रहेको छ तपाईहरुको पेज नम्बर 311 को यही मैले गोलो लगाए यही हो तपाईहरुको फर्मुला तपाईहरुले फर्मुला हेर्न सक्नुहुन्छ है त सो अब के भनेको छ त भन्दाखेरि हेर्नुस् त युनिट टेन्जेन्ट भेक्टर एट t इक्वल्स टु 0 भनेको छ भन्नुको अर्थ के रहेको छ है त भन्नुको अर्थ यो t को ठाउँमा तपाईहरु 0 राख्नुस् रे यहाँ हेर्नुस् त t इक्वल्स टु 0 भनेको छ कि छैन हो यो t को ठाउँमा तपाईहरुले 0 राख्नुस् रे के यो t को ठाउँमा तपाईहरु 0 राख्नुस् अनि बल्ल युनिट टेन्जेन्ट भेक्टरको फर्मुला लगाएर यसको एन्सर निकाल्न भनेको छ है त सो अब हाम्रो क्वेशनमा तपाईहरुको यो भयो क्वेशन भयो अब यसमा हामी t को भ्यालु 0 राख्छौं है त 0 राख्दाखेरि के भयो त 1i भयो माइनस यो पुरै 0 भयो यो t को भ्यालु 0 राख्दाखेरि यो पुरै 0 हुन्छ र sin 2 * 0 गर्दाखेरि sin 0 हुन्छ जुन कि तपाईहरुको 0 रहेको छ सो कति आयो त भन्दाखेरि i मात्र आयो है त अब डेरिभेटिभमा पनि 0 राखिदिउँ फर्मुला तपाईहरुलाई थाहा नै छ होला फर्मुला तपाईहरुको है त यो फर्मुला तपाईहरुको भयो अब हामी चाहिँ डेरिभेटिभमा पनि यो अघि तपाईहरुको डेरिभेटिभ निकाल्नु भने हो यो t को ठाउँमा हामीले 0 0 राख्छौं 0 0 राख्दाखेरि एक्सप्रेसन यस्तो भयो हो तर हाम्रो फर्मुला के भन्छ यो फर्मुला भन्छ किन यहाँ तपाईहरुले सोच्नु होला यो दाइले के गर्नु होला छ्या मलाई त टाउको दुखिहाल्यो भनेर सोच्नु होला चिन्ता गर्नु पर्दैन तपाईहरुको क्वेशनमै यहाँ युनिट टेन्जेन्ट भेक्टर एट t इक्वल्स टु 0 भनेको छ भन्दै गर्दाखेरि तपाईहरुको फर्मुला त यो रहेको छ डेरिभेटिभमा पनि छ र डेरिभेटिभको के रहेको छ मोडुलस के भन्नुको अर्थ रुटको रहेको छ भन्नुको अर्थ यो रहेको छ भन्नु सिकाइदिन्छु चिन्ता गर्नु पर्दैन पहिला हामी फंक्सनमा 0 राख्यौं t को भ्यालु यो आयो त्यसपछि डेरिभेटिभमा पनि यहाँ 0 राख्दाखेरि यसरी आयो है त बल्ल हामी युजिङ फर्मुला भनेर यो राख्छौं सिन्स हाम्रो चाहिँ t 0 भनेर सोधिएको छ युनिट टेन्जेन्ट भेक्टर एट t इक्वल्स टु 0 भनेर सोधिएको हुनाले हामी t 0 गर्यौं हो अघि भर्खरै तपाईहरुले यो एट t इक्वल्स टु 0 निकाल्नु भएको हो हैन त अब हेर्नुस् यो डेरिभेटिभ माथि चाहिँ के रहेको ड्याश भनेको तपाईहरुको डेरिभेटिभ हो एट t इक्वल्स टु 0 हुँदाको एट t इक्वल्स टु 0 हुँदाको तपाईहरुको डेरिभेटिभ निकाल्नु भयो माथि भयो र यो भनेको तपाईहरुको के भएको छ s को स्क्वायर प्लस s को स्क्वायर भन्नुको अर्थ -1 को होल स्क्वायर प्लस 2 को होल स्क्वायर हुने छ गर्दाखेरि तपाईहरुको कति भयो त √5 भयो यो तपाईहरुको माथिको माथि भयो डेरिभेटिभ एट t इक्वल्स टु 0 गर्दा अब हामी छुट्टाइदिउँ न त छुट्टाउँदाखेरि -1 / 5 भयो j भयो प्लस 2 / 5 के भयो अथवा तपाईले यस्तो पनि लेख्न सक्नुहुन्छ है त यस्तो भन्दाखेरि 0 * I - 1 / √5 j प्लस 2 / √5 के पनि लेख्न सक्नुहुन्छ यो लेख्नु र यो लेख्नु एउटै हो यसरी आजको भिडियोमा हामी क्वेशन नम्बर 9 जुन कि युनिट टेन्जेन्ट भेक्टर एट t इक्वल्स टु 0 को गरे है त आई होप यो भिडियो तपाईलाई एकदमै मजा तरिकाले बुझिसक्नु होला र यदि तपाईलाई कुनै अप्ठ्यारो लाग्यो भने मलाई सोध्न सक्नुहुन्छ है त ल आजको भिडियो तपाईलाई कस्तो लाग्यो कमेन्ट सेक्सनमा गएर कमेन्ट गर्न नबिर्सनु होला र यदि तपाईलाई कुनै पनि समस्या लाग्यो भने कमेन्ट सेक्सनमा गएर पनि कमेन्ट गर्न नबिर्सनु होला र मेरो इन्स्टाग्राम आइडीलाई फलो गर्नुभएको छैन भने इन्स्टाग्राम आइडीलाई फलो गरिदिनु होला र तपाईलाई केही समस्या पर्यो भने मलाई इन्स्टाग्राममा सोध्न सक्नुहुन्छ है त र यदि मेरो च्यानलमा तपाईहरु नयाँ हुनुहुन्छ भने अझसम्म मेरो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनु होला लाइक शेयर कमेन्ट गर्न नबिर्सनु होला र नेक्स्ट भिडियो म तपाईलाई क्वेशन नम्बर 10 को सल्भ गर्नेछु चिन्ता गर्नु पर्दैन म तपाईलाई A to Z जुन कि 2077 को क्वेशन रहेको छ नि यो 2077 को सबै म तपाईलाई सल्भ गरेर छिटो भन्दा छिटो प्रोवाइड गराइदिन्छु है त सो थ्यांक यू गाइज वाचिङ दिस भिडियो